नमस्कार। शिक्षक सेवा आयोगको खुल्ला प्रतियोगितात्मक परीक्षाका साथै लाइसेन्स समेतमा तपाईलाई सफल प्रतिस्पर्धी बनाउने उद्देश्यका साथ आएको यो च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ फरक ढङ्गले अत्यन्तै सम्भावित प्रश्नहरू प्रस्तुत गर्ने क्रममा आज म शिक्षक सेवा आयोगको प्राथमिक तहको खुल्ला प्रतियोगितात्मक विषयगत परीक्षाको पाठ्यक्रम 2077 अनुसार खण्ड ख इकाइ 7 गणित शिक्षणको 7.4 अन्तर्गत आधारभूत तह कक्षा 1-3 को एकीकृत पाठ्यक्रममा गणितको स्थान के कस्तो रहेको छ भनी व्याख्या सहितका बुदाहरू प्रस्तुत गर्दैछु। तपाईहरूले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी यसमा अपलोड हुने नयाँ उपयोगी भिडियोको नोटिफिकेसन तुरुन्त प्राप्त गरी सिकाइलाई अब्बल बनाउन हार्दिक अनुरोध गर्दै कृपया उचित सुझाव र लाइक गर्न नभुल्नुहोला भन्दै आजको प्रस्तुतितर्फ लाग्दछु। प्रश्न यस्तो छ। आधारभूत तह अन्तर्गत कक्षा 1-3 को एकीकृत पाठ्यक्रममा गणितको स्थान के कस्तो रहेको छ चर्चा गर्नुहोस्। यसको अङ्कभार 10 रहेको छ। अङ्कभार 10 भएकोले लामो उत्तर लेख्नुपर्ने हुन्छ र 10 अङ्कको लागि हामीले 18 मिनेट चाहिँ समय छुट्याएका छौँ। 18-20 मिनेटसम्ममा यो प्रश्नको उत्तर हामीले दिनुपर्छ र प्रश्नको उत्तर केही लामो दिनुपर्ने हुन्छ। प्रश्नलाई विश्लेषण गर्दाखेरि एकीकृत पाठ्यक्रम 2076 सालमा आएको हो। यो कक्षा 1, 2, 3 मा हाल लागू भइरहेको छ र यो एकीकृत पाठ्यक्रममा विभिन्न विषयहरू छन्। यसमा नेपाली, अङ्ग्रेजी, गणित, हाम्रो सेरोफेरो र मातृभाषा अथवा स्थानीय विषयवस्तु गरी 5 विषयहरू समावेश गरिएको छ र यी 5 विषयहरूमध्ये प्रश्नमा हामीले गणितको स्थान, त्यो पाठ्यक्रममा गणितको स्थान के छ त, गणितलाई चाहिँ त्यो पाठ्यक्रमले कसरी समावेश गरिएको छ, गणितको सम्बन्धमा पाठ्यक्रम के बोलेको छ भन्ने कुरा नै यहाँ हामीले खोज्नुपर्ने हुन्छ। उक्त पाठ्यक्रममा नेपालीका लागि साप्ताहिक पाठ्य घण्टा 5 र वार्षिक कार्य घण्टा 160, त्यस्तै अङ्ग्रेजीका लागि साप्ताहिक पाठ्य घण्टा 4 र वार्षिक कार्य घण्टा 128, गणितका लागि साप्ताहिक पाठ्य घण्टा 4 र वार्षिक कार्य घण्टा 128, हाम्रो सेरोफेरोका लागि साप्ताहिक पाठ्य घण्टा 8। नबिर्सनु होला, तपाईलाई अन्त पनि सोध्न सक्छ। हाम्रो सेरोफेरोको लागि साप्ताहिक पाठ्य घण्टा 8 र वार्षिक कार्य घण्टा 256 र मातृभाषा अथवा स्थानीय विषयवस्तुको लागि साप्ताहिक पाठ्य घण्टा 5 र वार्षिक कार्य घण्टा 160 उक्त पाठ्यक्रमले तोकेको छ र जम्मा साप्ताहिक पाठ्य घण्टा 26 र वार्षिक कार्य घण्टा 832। वर्षमा चाहिँ सबै विषयहरू 832 घण्टा चाहिँ पढाउनुपर्छ भनिएको हो। र यति भनिसकेपछि अब गणितको लागि चाहिँ साप्ताहिक पाठ्य घण्टा 4 र वार्षिक कार्य घण्टा चाहिँ 128 तोकिएको छ उक्त पाठ्यक्रममा र यसमा केन्द्रित रहेर हामीले गणितको स्थान के कस्तो रहेको छ केही बुदाहरूमा व्याख्यासहित हामी चर्चा गर्नेछौँ। यसलाई निम्नानुसार बुदाहरूमा चर्चा गर्न सकिन्छ। तपाईहरूले यी बुदाहरू ख्याल गर्नुहोला। 10 अङ्कको प्रश्न छ र यो अलिक नयाँ किसिमको प्रश्न, तपाईहरूका लागि यो नयाँ किसिमको चाहिँ प्रश्न बनेको छ। त्यसैले यी बुदाहरू तपाईले ख्याल गर्नुहोला। पहिलो बुदा छ गणितीय ज्ञान, सिप र अभिवृद्धि दैनिक जीवनका क्रियाकलापसँग प्रत्यक्ष सम्बन्धित हुने। अब गणितबाट प्राप्त गरिने ज्ञान, सिप जुन अभिवृद्धिहरू छ यो हाम्रो दैनिक जीवनसँग, हाम्रो दैनिक क्रियाकलापसँग चाहिँ प्रत्यक्ष रूपले जोडेर आउँछ भन्ने कुरा चाहिँ उक्त पाठ्यक्रममा गणितको स्थानका बारेमा चर्चा गरिएको छ। त्यस्तै अर्को बुदामा गणितले मानिसमा समालोचनात्मक रूपले सोच्ने, तार्किक निर्णय दिने
र दैनिक जीवनमा आउने समस्याहरूलाई समाधान गर्ने त्यस्तो खालको बनाउने विषय चाहिँ गणित विषय हो र 1 2 3 का भाइ बहिनीहरूलाई चाहिँ त्यो रूपले चाहिँ गणितले लिएर जान्छ भन्ने कुरा चाहिँ यहाँ भनिएको छ। त्यस्तै प्राप्त सूचनाको प्रस्तुति, विश्लेषण र उपयोगका लागि आवश्यक सिपहरूको विकासमा सहयोग पुर्याउने। अब सूचनाहरूलाई कसरी ग्रहण गर्ने, ग्रहण गरेका सूचनाहरूलाई कसरी विश्लेषण गर्ने र त्यसलाई कसरी उपयोग गर्ने, त्यसका लागि के कस्ता सिपहरूको आवश्यक पर्दछ, त्यो कुराको विकास गर्ने काम पनि गणितले गर्दछ। त्यस्तै गरेर मानिसको दैनिक जीवनमा प्रयोगमा आउने विभिन्न वस्तु, साधन अथवा यन्त्र आदिलाई प्रयोगमा ल्याउनु, जस्तै मुद्राहरू भयो, अथवा चाहिँ ढक तराजु भयो, अथवा लिटर मानापाती भयो, यी कुराहरूलाई दैनिक जीवनमा प्रयोगमा आउने यस्ता कुराहरूलाई चाहिँ प्रयोगमा ल्याउने कुरा पनि गणितले चाहिँ गर्दछ त्यो तहका लागि। त्यस्तै गरेर वैज्ञानिक अन्वेषण र अनुसन्धानका लागि गणितको ज्ञान र सिप त एकदमै अपरिहार्य छ। वैज्ञानिक अध्ययन अनुसन्धान गर्नका लागि गणितको ज्ञान नभई हुँदैन। त्यो तर्फ पनि यो पाठ्यक्रमले चाहिँ हामीलाई सङ्केत गरेको छ। त्यस्तै गरेर समाजका सामाजिक, आर्थिक, राजनीतिक, वैज्ञानिक, भौगोलिक, ऐतिहासिक आदि मानव जीवनका सम्पूर्ण पक्षसँग सम्बन्धित र तत्सम्बन्धी सम्पूर्ण विषयहरूको अध्ययनका लागि समेत गणितीय ज्ञान र सिप चाहिँ अत्यावश्यक हुने। तपाईले यहाँ के कुरा बुझ्नुहोस् भन्दाखेरि मानव जीवनका विविध पक्षहरू, सामाजिक, आर्थिक, राजनीतिक, भौगोलिक, वैज्ञानिक, ऐतिहासिक यस्ता विभिन्न पक्षहरूसँग सम्बन्धित र त्यससँग सम्बन्धित सम्पूर्ण विषयवस्तुहरूको अध्ययन समेतका लागि चाहिँ गणितीय ज्ञान र गणितीय सिप चाहिँ अत्यावश्यक हुने कुरा चाहिँ उक्त पाठ्यक्रममा उल्लेख गरिएको छ। त्यस्तै अर्को बुदामा छ, गणित विषयको यस पाठ्यक्रमले विद्यार्थीहरूका दैनिक जीवनसँग दिनदिनै प्रयोगमा हुने जीवनसँग चाहिँ सम्बन्धित क्रियाकलापहरू सञ्चालन गर्न मद्दत गर्ने। भनेको गणित विषयको यस पाठ्यक्रमले विद्यार्थीहरूको दैनिक जीवनमा त्यस्ता विभिन्न किसिमका चाहिँ कुराहरू प्रयोग गर्नुपर्ने, जस्तै मुद्राको प्रयोग गर्नुपर्ने हुन्छ, अथवा चाहिँ लिटर मानाको प्रयोग गर्नुपर्ने हुन्छ, अथवा चाहिँ तौलको प्रयोग गर्नुपर्ने हुन्छ, ढक तराजुको प्रयोग गर्नुपर्ने हुन्छ, अथवा जोड घटाउ गुणन भागाका कुराहरू चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ, अथवा हिसाब गर्नुपर्ने हुन्छ पसलमा गएको बेला। त्यस्तो अवस्थामा गणित विषय जुन दैनिक जीवनमा प्रयोग हुन्छ त्यो दैनिक जीवनसँग सम्बन्धित क्रियाकलापहरू सञ्चालन गर्न पनि हामीले चाहिँ यो पाठ्यक्रममा चाहिँ गणितको स्थान चाहिँ केलाउनु पर्ने हुन्छ। त्यस्तै अर्को छ, समस्या समाधानका लागि आवश्यक न्यूनतम गणितीय ज्ञान, सिप र अभिवृत्तिको विकास गराउने लक्ष्य पनि उक्त पाठ्यक्रमले राखेको छ। उक्त पाठ्यक्रममा गणितको स्थानको चाहिँ कुरा खोज्दाखेरि समस्या समाधानका लागि आवश्यक न्यूनतम चाहिँ गणितीय ज्ञान, सिप र अभिवृत्ति विकास गराउने लक्ष्य चाहिँ एकीकृत पाठ्यक्रम कक्षा 1 2 3 कोले राखेको पाइन्छ। भने अर्को के छ भन्दाखेरि कक्षा 3 को पढाइपछि कक्षा 4 पढ्नका लागि पूर्वाधारका रूपमा आवश्यक गणितीय ज्ञान र सिपको विकास गराउने लक्ष्य पनि उक्त पाठ्यक्रमले राखेको छ। हामी चर्चा गर्दैछौँ एकीकृत पाठ्यक्रममा गणितको स्थान के छ भन्ने बारेमा चर्चा गर्दैछौँ। यो बुदाले पनि गणितको स्थान चाहिँ यो छै भन्ने कुरा चाहिँ प्रश्न पार्छ। एउटा चाहिँ 3 पास गरिसकेपछि 4 पढ्नका लागि एउटा आधार, एउटा जगको लागि चाहिँ आवश्यक पर्ने गणितीय ज्ञान र सिपको विकास गराउने लक्ष्य चाहिँ उक्त पाठ्यक्रमले राखेको छ। त्यस्तै अर्को छ, पाठ्यक्रमलाई विद्यार्थीहरूको आवश्यकता एवं रुचि अनुसार समसामयिक, उपयोगी र व्यवहारमूलक बनाउने चाहिँ प्रयास गरिएको छ। पहिलाको पाठ्यक्रम 2062 सालको 1 2 3 को पाठ्यक्रम र अहिलेको पाठ्यक्रममा धेरै कुरामा चाहिँ भिन्नता रहेको छ। पुरानो पाठ्यक्रम र अहिले नयाँ पाठ्यक्रम बीचको तुलना
गर्दाखेरि हामीले धेरै भिन्नता पाउँछौँ र त्यो पुरानो पाठ्यक्रमलाई विस्थापित गर्दै जब एकीकृत पाठ्यक्रम 2076 सालमा आयो त्यसले विद्यार्थीको आवश्यकता रुचिलाई चाहिँ सामयिक उपयोगी र एकदम व्यवहारमूलक दैनिक जीवनमा भन्ने कुरा अघि हामीले चर्चा गऱ्यौँ त्यसलाई दैनिक जीवनमा एकदम व्यवहारमूलक बनाउने चाहिँ प्रयास उक्त पाठ्यक्रमले गरेको पाइन्छ। त्यस्तै गरेर अर्को महत्त्वपूर्ण बुँदा छ विद्यालय शिक्षाको मूल दस्तावेजको रूपमा रहेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। यो विद्यालय शिक्षाकै के हो भन्दाखेरि मूल दस्तावेज हो। मूल दस्तावेज तपाईँ नबिर्सनु होला, यो विद्यालय शिक्षाको मूल दस्तावेज हो। मूल दस्तावेजको रूपमा रहेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा आधारभूत तहको कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम ढाँचा चाहिँ अवलम्बन गर्ने नीति लिने व्यवस्था भएअनुसार विभिन्न क्षेत्रबाट प्राप्त सुझावहरू समेतका आधारमा बहुविषयक ढाँचा, हेर्नुहोस् है, यो एकीकृत पाठ्यक्रममा के छ भन्दाखेरि धेरै विषयहरूलाई एउटै विषय बनाइएको छ, धेरै विषयहरूका विषयवस्तुहरूलाई एकीकृत गरिएको छ। त्यो कारणले यो चाहिँ बहुविषयक ढाँचाको चाहिँ पाठ्यक्रम बन्न पुगेको र एकीकृत पाठ्यक्रम बन्न पुगेको हो। र बहुविषयक ढाँचाको एकीकृत पाठ्यक्रम अन्तर्गत गणितीय विषयवस्तुलाई समेत समावेश गरिएको छ। यहाँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि जब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा आयो र त्यसले के भन्यो भन्दाखेरि कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम चाहिँ एकीकृत ढाँचामा निर्माण गर्ने। अब एकीकृत ढाँचामा पाठ्यक्रम निर्माण गर्दाखेरि उक्त पाठ्यक्रमले दुई ढाँचालाई अवलम्बन गरेको छ, एउटा बहुविषयक ढाँचा र एउटा चाहिँ अन्तर्विषयक ढाँचा। यसमा चाहिँ नेपाली, अङ्ग्रेजी, गणित र हाम्रो सेरोफेरो बहुविषयक ढाँचाको भयो भने हाम्रो सेरोफेरोमा पनि अन्तर्विषयक ढाँचालाई प्रयोग गरिएको छ। अब हाम्रो सेरोफेरो भन्ने बित्तिकै त्यहाँ सामाजिक अध्ययन विषय पर्यो, स्वास्थ्य शारीरिक चाहिँ विषयहरू पर्यो, सृजनात्मक कला चाहिँ विषय त्यहाँ पर्यो। यसरी हाम्रो सेरोफेरो विषय अन्तर्विषयक ढाँचाको पाठ्यक्रम हो भने नेपाली, अङ्ग्रेजी, गणित र यसमा पनि हाम्रो सेरोफेरो पनि चाहिँ बहुविषयक ढाँचाको चाहिँ पाठ्यक्रम हो। यो एकीकृत पाठ्यक्रम सम्बन्धी मेरो छुट्टै भिडियो छ, त्यसमा मैले बहुविषयक ढाँचा भनेको के हो, अन्तर्विषयक ढाँचा भनेको के हो, कुन कुन विषयहरू बहुविषयक ढाँचामा चाहिँ आएका छन्, कुन कुन विषयहरू अन्तर्विषयक ढाँचामा आएका छन्, एकीकृत पाठ्यक्रम भनेको कसरी निर्माण भएको छ, यसमा के कुराहरूको एकीकरण गरेको छ, विषयवस्तु अथवा थिमहरूलाई चाहिँ कसरी एकीकरण गरिएको छ, त्यसमा चाहिँ त्यो भिडियोमा मेरो विस्तृत चर्चा तपाईँले पाउनुहुनेछ। एकीकृत पाठ्यक्रम सम्बन्धी मेरो एउटा भिडियो अगाडि नै आइसकेको छ। यसरी यहाँ हामीले के बुझ्नु पर्यो भन्दा गणितको स्थान के छ त भन्दाखेरि गणितको स्थान चाहिँ बहुविषयक ढाँचामा यो गणितका विषयवस्तुहरूलाई समावेश गरिएको छ। यो चाहिँ महत्त्वपूर्ण कुरा भयो। त्यस पछाडि अर्को बुँदा छ विद्यार्थीका समस्या समाधान गर्ने, तर्क प्रस्तुत र पुष्टि गर्ने, सामग्रीको छनौट र गणना गर्ने, सिकेका कुरालाई नयाँ अवस्थामा प्रयोग गर्ने जस्ता सिपहरूको साथै व्यवहार कुशल सिप, सफ्ट स्किलको कुरा हो। यो चाहिँ अहिलेका सबै पाठ्यक्रमहरूले व्यवहार कुशल सिप, सफ्ट स्किलको बारेमा चर्चा चाहिँ गरेको छ। यस सम्बन्धी मेरो पहिला एउटा भिडियो आइसकेको छ। व्यवहार कुशल सिप, सफ्ट स्किलमा कस्ता कस्ता सिपहरू छन्, यसमा चाहिँ मुख्य सिपहरू कति छन् अथवा सहायक सिपहरू कतिवटा छन्, एकीकृत पाठ्यक्रमले कतिवटा व्यवहार कुशल सिपहरूको निदान गरेको छ भन्ने कुरा त्यहाँ मैले विस्तृत रूपमा चाहिँ चर्चा गरेको छु। र यो गणित विषय पनि व्यवहार कुशल सिपको विकास गरी गणित विषयको पाठ्यक्रमलाई एकीकृत ढाँचामा प्रस्तुत गरिएको छ। स्थान भन्ने बित्तिकै अब व्यवहार कुशल सिपको यसमा चाहिँ सामग्रीको छनौट गर्ने, सामग्रीहरूको गणना गर्ने, सिकेका कुरालाई चाहिँ नयाँ अवस्थामा प्रयोग गर्ने जस्ता सिपहरूको विकास गर्नका लागि चाहिँ व्यवहार कुशल सिपहरूको विकास गरी गणित विषयको पाठ्यक्रमलाई एकीकृत ढाँचामा प्रस्तुत गरिएको छ। यो अर्को महत्त्वपूर्ण बुँदा भयो। त्यस्तै गरेर अर्को बुँदा छ यो विषयको पठन पाठनका लागि कक्षा 1, 2, 3 मा
चाहिँ प्रत्येकमा 1 2 3 प्रत्येकमा चाहिँ पाठ्य घण्टा 4 र वार्षिक कार्य घण्टा 128 छुट्याइएको छ भनेको हप्तामा 4 घण्टा पढाउनु पर्यो र वर्षमा चाहिँ 128 घण्टा चाहिँ पढाउनु पर्यो। त्यस्तै अर्को महत्त्वपूर्ण विशेषता अथवा महत्त्वपूर्ण स्थान के छ गणितको एकीकृत पाठ्यक्रममा भन्दाखेरि आधारभूत तह अन्तर्गत कक्षा 1 2 3 को एकीकृत पाठ्यक्रममा गणितका 5 वटा विषय क्षेत्र हेर्नुस् है, गणितका लागि चाहिँ 5 वटा विषय क्षेत्रहरू समेटिएको छ। ती हुन् ज्यामिति 1 मा, 2 मा संख्याको ज्ञानमा पूर्ण संख्या र भिन्न, 3 मा गणितका आधारभूत क्रिया जोड घटाउ गुणन भाग, 4 मा नापमा चाहिँ समय मुद्रा लम्बाइ तौल क्षमता र क्षेत्रफल यी 6 कुराहरू नाप अन्तर्गत पर्छन्। समय मुद्रा लम्बाइ तौल क्षमता र क्षेत्रफल यी 6 कुराहरू नापमा समेटिएको छ भने अर्को 5औं नम्बरको क्षेत्र भनेको साधारण ग्राफ। यसरी चाहिँ एकीकृत पाठ्यक्रमले गणितका 5 वटा विषय क्षेत्रहरूलाई समेटिएको छ। अर्को महत्त्वपूर्ण बुँदा छ गणित विषय क्षेत्रलाई पनि केही बहुविषयक क्षेत्रमा सङ्गठित गरी बहुविषयक ढाँचामा तयार पारिएको। यहाँ तपाईले बुझ्नुपर्ने हुन्छ अरू विषयहरू जस्तै नेपाली अङ्ग्रेजी हाम्रो सेरोफेरो जस्ता विषयहरू पनि बहुविषयक ढाँचामा छन् र गणित पनि बहुविषयक ढाँचामा तयार पारिएको छ। र बहुविषयक ढाँचामा तयार पार्नु भनेको जस्तो म र मेरो परिवार मी एन्ड माई फ्यामिली यो विषय नेपालीमा पनि छ अङ्ग्रेजीमा पनि छ गणितमा पनि छ हाम्रो सेरोफेरोमा पनि छ। त्यस्तै मेरो दैनिक जीवन यो चाहिँ नेपालीमा पनि भयो अङ्ग्रेजीमा पनि भयो गणितमा पनि भयो हाम्रो सेरोफेरोमा पनि भयो। यो चाहिँ के हो भन्दाखेरि बहुविषयक ढाँचा। यो बहुविषयक ढाँचामा अरू विषय जस्तै गणित पनि तयार पारिएको छ। यो एउटा महत्त्वपूर्ण पाटो भयो भने अर्को पाटो के छ भन्दाखेरि गणित विषय आफैमा पनि महत्त्वपूर्ण विषय भएकोले विषयक विषय क्षेत्रमा सङ्गठित गरी एकीकृत पारिएको। भन्नुको तात्पर्य जस्तो संख्याको ज्ञान गणितका आधारभूत क्रिया नाप क्षेत्रफल जस्ता विषयवस्तुहरू चाहिँ गणितसँग सम्बन्धित विषयवस्तु भएकोले गणितको चाहिँ विषय क्षेत्रको रूपमा त्यसलाई सङ्गठित गरेर एकीकृत गर्ने काम उक्त पाठ्यक्रमले गरेको छ। यो बुँदा चाहिँ तपाईहरुका लागि महत्त्वपूर्ण बुँदा हो। त्यस्तै तहगत सक्षमता उक्त पाठ्यक्रमले तहगत सक्षमताका बारेमा के भनेको छ भने कक्षा 1 2 3 को गणित विषय अध्ययन पश्चात विद्यार्थीहरूमा जम्मा 9 वटा तहगत सक्षमताहरू विकास हुने अपेक्षा चाहिँ उक्त पाठ्यक्रमले राखेको छ। 9 वटा तहगत सक्षमताहरू विकास हुने। त्यस्तै अर्को बुँदा छ कक्षागत सिकाइ उपलब्धि पनि तोकेको छ उक्त पाठ्यक्रमले र कक्षागत सिकाइ उपलब्धिमा गणित विषयका कक्षागत सिकाइ उपलब्धिहरू कक्षा 1 मा 16 वटा, कक्षा 2 मा 26 वटा, कक्षा 3 मा 35 वटा तोक्ने काम गरेको छ। र तपाईहरुलाई अरू चाहिँ लाइसेन्स अथवा चाहिँ यही खुल्ला प्रतियोगितात्मक लिखित परीक्षामा पनि अर्को प्रश्न यस्तो पनि सोध्न सक्छ एकीकृत पाठ्यक्रम अनुसार कुनै 3 वटा कुनै 4 वटा कुनै 5 वटा चाहिँ कक्षागत सिकाइ उपलब्धिहरू लेख्नुस् भनेर तपाईहरुलाई सोध्न सक्छ। मैले यहाँ बताइसकेँ कक्षा 1 मा 16 वटा, कक्षा 2 मा 26 वटा र कक्षा 3 मा चाहिँ 35 वटा कक्षागत सिकाइ उपलब्धिहरू उक्त पाठ्यक्रमले हासिल गर्नुपर्ने भनेर तोकेको छ। केही उदाहरणका रूपमा म यहाँ कक्षागत सिकाइ उपलब्धिहरू प्रस्तुत गर्न चाहन्छु। यहाँ सबै प्रस्तुत गरेर सम्भव छैन, यो तपाईले सबै जान्नुपर्छ भन्न खोजेको होइन, सबै नजाने पनि हुन्छ। तपाईहरुलाई कुनै 3टा कुनै 4टा कुनै 5 वटा चाहिँ तहगत सिकाइ उपलब्धिहरू उल्लेख गर्नुस् भनेर सोध्न सक्छ भन्ने आधारमा उदाहरणका लागि केही कक्षागत सिकाइ उपलब्धिहरू यहाँ मैले प्रस्तुत गर्दैछु। जस्तो हाम्रो वरपर पाइने
ज्यामितीय आकारहरू जस्तै त्रिभुज, चतुर्भुज र वृत्त चाहिँ चिन्ह भन्ने एउटा चाहिँ सिकाइ उपलब्धि भयो। अर्को सिकाइ उपलब्धि 1000 सम्मका सङ्ख्याहरूलाई देवनागरी र हिन्दू अरेबिक सङ्ख्याङ्कन पद्धति अनुसार अक्षरमा पढ्न भन्ने अर्को चाहिँ सिकाइ उपलब्धि भयो। त्यस्तै गरेर अर्को सिकाइ उपलब्धि भनेको ठोस वस्तुको प्रयोग गरी 20 सम्मका सङ्ख्याको घटाउ गर्न, अर्को हप्ताका दिनहरू भन्न र लेख्न, अर्को चलन चल्तीमा रहेका रु 100 सम्मका नेपाली सिक्का तथा नोट चिन्न, अर्को नाप र त्यसको आधारमा अग्लो र होचो, लामो र छोटो आदि छुट्याउन। त्यस्तै अर्को छ सिङ्गो आधा र 1/4को अवधारणाको आधारमा वस्तुहरूको तुलना गर्न भन्ने अर्को कक्षागत सिकाइ उपलब्धि उक्त पाठ्यक्रमले तोकेको छ गणित विषयको। त्यस्तै अर्को सिकाइ उपलब्धिमा 10 सम्मको गुणनतालिका निर्माण गर्न। त्यस्तै अर्को छ 10 सम्मको सङ्ख्याले निशेष भाग जाने र निशेष भाग जाने भाग गर्न भन्ने छ। त्यस्तै अर्को घडी हेरी समय र मिनेट समय भन्न र लेख्न। अर्को छ क्यालेन्डर हेरेर कुनै दिनको मिति, साल, महिना, गते र बार समेत भन्न र लेख्न चाहिँ यस तहका बच्चाहरूले सक्नेछन्। त्यो चाहिँ सिकाइ उपलब्धि। त्यस्तै गणित विषयको अर्को सिकाइ उपलब्धि रु 1000 सम्मका सिक्का तथा नोट चिन्न। त्यस्तै अर्को सिकाइ उपलब्धि समान प्रकृतिका भाँडाहरूको अवलोकन गरी क्षमता तुलना गर्न र लेख्न। त्यस्तै अर्को सिकाइ उपलब्धि आधा, 1/4, 3/4, 1/3 र 2/3लाई भिन्नको रूपमा लेख्न। त्यस्तै अर्को सिकाइ उपलब्धि घडी हेरी घन्टा, मिनेट र सेकेन्डमा समय भन्न र लेख्न। अर्को मुद्रा सम्बन्धी जोड र घटाउ गर्न। अर्को किलोग्रामलाई ग्राममा रूपान्तरण गर्न। अर्को लिटर र मिलिलिटर सम्बन्धी जोड र घटाउ गर्न। यसरी उदाहरणका रूपमा केही सिकाइ उपलब्धिहरू मात्रै मैले यहाँ चर्चा गरेँ। जम्मा चाहिँ कक्षागत रूपमा सिकाइ उपलब्धिहरू कक्षा 1मा 16वटा, कक्षा 2मा 26वटा र कक्षा 3मा चाहिँ 35वटा सिकाइ उपलब्धिहरू तोकेको छ। तपाईँहरूले यो उत्तरको लागि यति कुरा सम्झे भयो, 16, 26 र 35 सम्झे भयो। यी तलका सिकाइ उपलब्धिहरू सम्झिरहनु पर्दैन, तर अर्को प्रश्नमा चाहिँ सोध्न सक्ने भएकोले तपाईँहरूलाई नमुनाका रूपमा चाहिँ केही सिकाइ उपलब्धिहरू यहाँ मैले उल्लेख गरेको हुँ। त्यसपछि गणितको स्थान हामी खोज्दैछौँ। आधारभूत पाठ्यक्रम कक्षा 1, 2, 3को एकीकृत पाठ्यक्रममा अर्को महत्त्वपूर्ण बुँदा भनेको यसमा जम्मा 9वटा विषयवस्तु अथवा थिमहरू रहेका छन्। यसमा 1मा म र मेरो परिवार, 2मा मेरो दैनिक जीवन, 3मा हाम्रो समुदाय, त्यस्तै गरेर 4मा मेरो विद्यालय, 5मा मेरो सिर्जना, 6मा सञ्चार प्रविधि र बजार, 7मा सङ्ख्याको ज्ञान, 8मा गणितका आधारभूत क्रिया र 9मा नाप र क्षेत्रफल। यी चाहिँ यसका के हुन् भन्दाखेरि 9वटा चाहिँ विषयवस्तु अथवा चाहिँ थिमहरू यसमा रहेका छन्। यसमा चाहिँ बहुविषयक ढाँचा र विषयक ढाँचा दुई किसिमले चाहिँ थिमहरू आएका छन्। जस्तै म र मेरो परिवार सबै विषयमा आयो, मेरो दैनिक जीवन सबै विषयमा आयो, हैन। त्यस्तै मेरो विद्यालय अथवा मेरो सिर्जना भन्ने कुराहरू अथवा सञ्चार प्रविधि र बजार यी कुराहरू सबै विषयमा आए। तर सङ्ख्याको ज्ञान अथवा गणितका आधारभूत क्रिया, नाप, क्षेत्रफल भन्ने विषयहरू चाहिँ नितान्त गणितमा मात्रै आउने गर्दछ। त्यसैले बहुविषयक र विषयक विषय क्षेत्र दुई किसिमले यहाँ आएका छन्। त्यस्तै अर्को महत्त्वपूर्ण विशेषता के हो भन्दाखेरि उक्त पाठ्यक्रममा सोचाइ सिप,
अन्तर्वैयक्तिक सिपहरू, सूचना प्रविधि तथा बहुसाक्षरता सिपहरू जस्ता व्यवहार कुशल सिप सफ्ट स्किलहरू रहेका छन्। सफ्ट स्किलको चर्चा अहिले सबै तहका पाठ्यक्रमहरूमा समावेश गरिएको छ र उक्त पाठ्यक्रमले गणितमा सोचाइ सिप, अन्तर्वैयक्तिक सिपहरू, सूचना प्रविधि तथा बहुसाक्षरता सम्बन्धी सिपहरूको बारेमा उल्लेख गरिएको छ र यी सिपहरू अन्तर्गत पनि जस्तै प्रयोग सिप हुनसक्छ अथवा सिकाइ सिप, रचनात्मक सिप, समालोचनात्मक सोचाइ सिप, निर्णय तथा समस्या समाधानसँग सम्बन्धित सिप अथवा सञ्चार सिप, सहकार्य सिप, दृश्य साक्षरता सिप, सूचना साक्षरता सिप यस्ता सिपहरू हासिल गर्ने लक्ष्य उद्देश्य चाहिँ उक्त पाठ्यक्रमले राखेको छ। यसरी हामीले धेरै बुँदाहरूमा चाहिँ उक्त पाठ्यक्रममा गणित विषयको स्थान भनेको एकीकृत पाठ्यक्रम 2076 जुन 1, 2, 3मा चाहिँ सबै कक्षाहरूमा लागू भइसकेको छ। 2 र 3मा चाहिँ यसै वर्षदेखि पूर्ण रूपमा चाहिँ लागू भएको अवस्था छ भने अघिल्लो वर्ष कक्षा 1मा लागू भएको थियो र उक्त पाठ्यक्रममा गणितको स्थान के छ भन्ने विषयमा हामीले चाहिँ धेरै बुँदाहरूमा यहाँ छलफल गऱ्यौँ। तपाईहरूले यी बुँदाहरूलाई चाहिँ ख्याल गर्नुहोला। यी बुँदाहरूलाई तपाईँले कपीमा टिप्नुहोला र यी बुँदाहरूलाई तपाईँले राम्रोसँग चाहिँ अध्ययन गर्नुहोला। यो चाहिँ अलिक फरक किसिमको प्रश्न र चाहिँ ठ्याक्कै चाहिँ उत्तर चाहिँ यही हुन्छ भनेर चाहिँ तपाईँहरूले अनुमान गर्न नसक्ने किसिमको चाहिँ प्रश्न भएकोले यो प्रश्न परीक्षाको दृष्टिकोणले पनि विशेष महत्त्वपूर्ण छ। हामीले प्राथमिक तहको पाठ्यक्रम जुन हेरेका छौँ अथवा हेर्नुपर्छ त्यो पाठ्यक्रमका आधारमा नै गणितको स्थान हामीले पहिचान गरेका हौँ र एकीकृत पाठ्यक्रम 2076 अनुसार गणितको स्थानलाई यिनै बुँदाहरू धेरै बुँदाहरू यहाँ आए यिनै बुँदाहरूको आधारमा हामीले चाहिँ औल्याएका छौँ। यो प्रस्तुतिलाई अन्त्यसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै यो च्यानललाई सब्सक्राइब गर्न आग्रह गर्दै सफलताको अग्रिम शुभकामना। धन्यवाद।